नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। सरकारी सम्पत्ति भनेको राज्यको सम्पत्ति हो, व्यक्तिगत होइन। राज्यका हरेक सार्वजनिक सम्पत्तिमा जनताले तिरेको कर जोडिएको हुन्छ। त्यसैले त हरेक सार्वजनिक सम्पत्तिमा जनताको अधिकार लाग्छ। तर यो मुलुकमा नेता, मन्त्री, सांसददेखि जनप्रतिनिधि र कर्मचारीसम्मले सार्वजनिक सम्पत्तिको चरम दुरुपयोग गर्ने गरेको घटना अब नौलो रहेन। अझ पछिल्लो समय स्थानीय तहमा सार्वजनिक सम्पत्तिको दुरुपयोग बढ्दो छ। दैलेखको एक स्थानीय तहमा यस्तै तथ्य फेला परेको छ। दैलेखको डुङ्गेश्वर गाउँपालिकाका कर्मचारीले सरकारी सवारीको दुरुपयोग गर्दै नाचगान गरेर रमाइलो गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा चर्को आलोचनाको विषय बनिरहेको छ। र सरकारी सम्पत्तिको यसरी दुरुपयोग किन गरियो त? नागरिक स्तरबाट यो घटनाको छानबिन हुनुपर्ने आवाज पनि उठिरहेको छ। आजको कार्यक्रममा यो विषय समावेश गर्नेछौँ। उता बुटवलमा रहेको लुम्बिनी वाणिज्य क्याम्पसमा तोडफोड भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको MBS कार्यक्रम हटाएको विरोधमा 4 विद्यार्थी सङ्गठनले क्याम्पसमा तोडफोड गरेका छन्। कम्प्युटर र कुर्सी तोडफोड गरी महत्त्वपूर्ण कागजातहरूमा समेत क्षति पुगेको जनाइएको छ। सङ्गठनका नाममा विद्यार्थीहरूले अराजकता निम्त्याएको भन्दै उनीहरूको आलोचना भइरहेको छ। आजको कार्यक्रममा यो विषय पनि समावेश गर्नेछौँ। त्यस्तै धादिङको धुनीवेशी नगरपालिकाको प्रसङ्ग पनि आजको कार्यक्रममा छ। धुनीवेशी नगरपालिका यति बेला वडा नम्बर 6 40 रहेको तरकारी बजारका नाममा योजना पार्दै भट्टी पसलदेखि गोदामलाई समेत भाडामा लगाउन उत्तर देखिएपछि नगरपालिका नै यति बेला विवादमा तानिएको छ। यसरी विधि र पद्धति मिच्न पाइन्छ र भन्दै नगरपालिकावासी प्रश्न गरिरहेका छन्। धुनीवेशी नगरपालिकावासीको प्रश्नको जवाब खोज्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज पनि विविध विषयहरूसहित कार्यक्रममा उपस्थित छौँ। तपाईँले सहभागिता जनाउन चाहनुहुन्छ र आफ्ना समस्याबारे आफ्ना गुनासोहरू राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884 011 037। हाम्रो टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर डिस्प्ले भइरहन्छ। कार्यक्रम अवधिभर कल गर्दा पैसा लाग्ने छैन र तपाईँले आफ्ना समस्याहरू, जिज्ञासाहरू, गुनासोहरू र समाजमा वरपर भएका कुनै पनि घटनाका विषयमा विशेष जानकारी गराउनु पर्नेछ भने निर्धक्कका साथ निडर भएर जानकारी गराउन सक्नुहुनेछ। र तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका निमित्त हामी सम्बन्धित निकायको ध्यानआकर्षण गराउन मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। तपाईँले कल गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई काम गर्न सजिलोको लागि राज्यले सरकारी सुविधा, सरकारी सवारी र सरकारी निवासको प्रयोग गर्न दिएको हुन्छ, जसमा जनताको पसिनाको कमाइले तिरेको कर लागेको हुन्छ। तर यसरी जनताको काम गर्न पाएको सुविधाहरूको दुरुपयोग गरेको पाइन्छ। विशेषतः सरकारी गाडीहरूको दुरुपयोग त सामान्य जस्तै बनेको छ। सरकारी गाडीको सञ्चालनमा लाग्ने इन्धनदेखि मर्मत सम्भारको खर्च जनताको करबाट हुन्छ। तर कतिपयले यसलाई आफ्नो नितान्त व्यक्तिगत सम्पत्ति जस्तै यसको प्रयोग गरिरहेका हुन्छन्। यसले नागरिकले तिरेको करको दुरुपयोग भइरहेको छ भन्ने प्रश्न हुन्छ। यस्तै भिडियो हामीलाई दैलेखबाट प्राप्त भएको छ। दैलेखको ढुङ्गेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ललित कुमार थापा सहितको टोली सार्वजनिक बिदाको दिन सरकारी गाडीको दुरुपयोग गर्दै रमाइलो नाचगान गरेको भिडियो यति बेला बाहिरिएको छ। र अहिले यही भिडियोलाई लिएर सामाजिक सञ्जालमा सरकारी सवारीको दुरुपयोग भएको भन्दै आलोचना पनि भइरहेको छ। भिडियोमा त्यस्तो के छ त जसका कारण यसको आलोचना भइरहेको छ? एकैछिन यो भिडियो हेरौँ। नहीं म त नाच्दैन गयो।
भन्नु छ नि मेरो फेरि नखाए भयो यार थाहा यार दर्शक महानुभावहरू नाचगान सहित सरकारी गाडीको दृश्य यहाँ देखिएको छ। प्रमुख प्रशासकीय अधिकृत ललित कुमार थापा सहितको टोली त्यहाँ नाचगानमा मस्त बनेको छ। यद्यपि हामीलाई जानकारी प्राप्त भएअनुसार यो सार्वजनिक बिदाको दिन यसरी सरकारी सवारीको दुरुपयोग भएको भनेर भनिएको छ। स्थानीयले यसको छानबिन हुनुपर्ने माग गरिरहेका छन् र यति बेला यही विषयमा स्पष्ट पार्नका लागि हामीसँग जोडिनु भएको छ ढुङ्गेश्वर नगर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ ललित कुमार थापा हाम्रो सम्पर्कमा। थापा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद हजुर। हजुर, अब यहाँहरूको भिडियो त यति बेला भइरहेको छ, निकै चर्को आलोचना पनि भएको छ। यो भिडियो कहिलेको हो र के कारणले तपाईँहरूले यसरी सार्वजनिक सवारीको दुरुपयोग गर्दै आफ्नो नाचगान रमाइलोका लागि प्रयोग गर्नुभयो सर? यसबारे स्पष्ट पारिदिनुहोस् त। यो भिडियो चैत महिनातिरको हो हजुर। हजुर, यो त्यसको पृष्ठभूमिमा पनि देखिन्छ अनि छ। यो चैत महिनातिरको हो। हामी सरकारी कामको सिलसिलामा हामी केही कर्मचारी शुभ साहबहरू र म चाहिँ सुर्खेत आएको थियौँ। हजुर, सुर्खेत आउने बेला बाटोमा चाहिँ त्यो यसो पिसाब पनि गरौँ यसो भन्ने हिसाबमा पिसाब गरे बेला त्यो गाडीमा चाहिँ गाना खाना बजाए हुनाले यसो थकाइ पनि उ भयो, यसो नाचौँ भनेर त्यो गरे हो। हामीले सरकारी सम्पत्ति केही दुरुपयोग गरे होइन। बिदाको दिन पनि सल्लाह होइन। बिदा दिन हो भने कति गते कुन बिदा परेको थियो त्यो पनि भनिदिनु पर्यो। त्यो हजुरहरू कहाँ पठाउनु पर्ने मान्छेले बिदा दिन चलाउने बेला पास पनि सरकारी गाडीको पास बेराएर चलाउनुपर्छ, त्यो पनि हामीलाई थाहा छ। यो गाउँपालिका र हाम्रो कर्मचारीप्रति के अरे बदनाम गराउने नियोजित षड्यन्त्र हो। यो धेरै पुरानो भिडियो हो। हामीले त्यसरी सरकारी सम्पत्तिको दुरुपयोग गरे होइन, केही छैन। हामी सरकारी गाडी चढ्नु पर्यो भने गाउँपालिका अध्यक्षको अनुमति हो, अध्यक्षले चढ्ने गाडी हो, उहाँको अनुमति लगेर उहाँले गाडी दिएपछि मात्रै हामी चढ्छौँ हजुर। सर, त्यसो भए यो बताइदिनुहोस् न मलाई, कुन खुसियालीमा तपाईँहरू यसरी बिच सडकमा सरकारी सवारी रोकेर यो किसिमको उत्साह रमाइलो गरिरहनु भएको थियो? यो सुहाउँदो दृश्य भयो। यो सरकारी गाडी सम्पत्ति, सरकारी सम्पत्तिको अगाडि तपाईँहरू कुन उत्साहका साथ तपाईँहरू यो गरिरहनु भएको थियो? हजुरहरूलाई थाहा छ, हामी जहिलेबाट सुर्खेत आउँदाखेरि बाटो लामो पर्छ हजुर। त्यहाँ पिसाब पनि त फेर्नु पर्यो। बाटोमा पिसाब फेर्ने बेला यसो झरेर यसो चाहिँ हामी चाहिँ हल्का मनोरञ्जन गरे हो। त्यहाँ हामीले चाहिँ त्यस्तो किसिमको त्यो मादक पदार्थ सेवन गरेको अनि सरकारी सम्पत्ति दुरुपयोग पनि त्यहाँ उसमा टिभीमा पनि जर्किन देखिएको छ। हामीले सुर्खेतबाट तेल लगेर पेट्रोल लगेर उहाँ जहिले म गाडी चढ्ने बेला पेट्रोल सुर्खेतबाट लैजान्छौँ हजुर। त्यसैको लागि चाहिँ हामीले त्यो गाडी लिएर आएको उसमा जर्किनमा तेल लगेर चढ्छौँ। हामी दुर्गम गाउँमा बस्छौँ। अब त्यो हिसाबले चाहिँ त्यस्तो खुसियाली त केही होइन। तैपनि हामी यसो आउने बेला यसो साथीहरू चाहिँ रमाइलो गरौँ, नाचौँ, अब यसो भिडियो गरौँ। उसमा त्यहाँबाट सबै दृश्यहरू पनि देखिन्छ। त्यसो राम्रो छ भन्ने हिसाबमा गरे हो। त्यस्तो किसिमको हामी सरकारी सम्पत्ति दुरुपयोग पनि गरे होइन, कुनै भ्रष्टाचार पनि गरे होइन, केही पनि गरे होइन। यो चाहिँ हामीप्रति ठिक छ, त्यति पर नजाउँ न, त्यति पर नजाउँ सर। अब यो भिडियो चाहिँ कसले बनायो त? तपाईँले केही बेर अघि यो बदनाम बनाउनका लागि, षड्यन्त्र गर्नका लागि यसो गरिएको भनेर भन्नुभयो। यो भिडियो चाहिँ कसले बनायो सर? ल बताउनुहोस्। यो भिडियोमा हामी त्यहाँ त्यो उसमा देखिएका 3 जना थियौँ हजुर। अनि एकजना गुरुजी ड्राइभर थिए। ड्राइभरले गराउन् यो धेरै अगाडि गराएको हो। अब कसरी लिक भयो त्यो मलाई पनि थाहा भएन। कसरी लिक गयो, के कारणले लिक गरियो त बताउनुहोस् न। तपाईँले षड्यन्त्र बदनाम गर्नका लागि भनेर भनिरहनु भएको छ। हुन त तपाईँ दृश्यमा आफै नाचिरहनु भएको छ, सरकारी गाडी त्यहाँ देखिएको छ। तपाईँले यो षड्यन्त्र र बदनाम गर्नका लागि हो भनेर भनिरहँदा त्यसको आधार के छ र कसले गर्न खोजेको त्यो पनि बताइदिनुहोस् न त। यो हाल्ने भयो त यो चैत महिनातिरको हेरिबक्सदेखि पछाडि चाहिँ पृष्ठभूमिमा चाहिँ त्यो कति उजाड छ, त्यो धेरै उसको सल्लाहकारीको पास गर्ने बेलाको धेरै अगाडिको कुरा हो। अहिले चाहिँ आएर चाहिँ यो 6 महिनापछि अब के कारणले गर्दाखेरि हाले त्यो त अब कसरी लिक भयो त्यो त मलाई थाहा भएन। थाहा भएन अब कसले कसरी हाले त्यो अब त्यो उनीहरूले पनि जान्नु। अब तपाईलाई म एउटा प्रश्न सोध्न चाहन्छु। यसरी सरकारी सवारीको अगाडि तपाईँ जुन हिसाबले, ठिक छ तपाईँ नाच्न पाउनुपर्छ, रमाइलो गर्न पाउनुपर्छ, आफ्नो ठाउँमा छ, तर एउटा जिम्मेवारीमा रहेको व्यक्ति र सँगसँगै सरकारी सवारी साधन त्यहाँ पछाडि राखेर जुन हिसाबले तपाईँ नाचिरहेको दृश्य यति बेला सामाजिक सञ्जालमा आइरहेको छ, हामीले टेलिभिजनमा देखाइरहेका छौँ, यसले तपाईँलाई अलिकति पनि गलत गरेको छु कि भन्ने किसिमको महसुस भएको छ वा छैन? किनभने यो आलोचना हुनु स्वाभाविक हो जस्तो लागेको छ कि छैन तपाईलाई? एकदम मलाई चाहिँ त्यो मैले गल्ती गरेको छु जस्तो मलाई महसुस भएको छ। तर अब पहिला अब
सबै कर्मचारी थियौँ हामी आफ्नै हो त्यस्तो किसिमको होला भन्ने पनि भएन। अब पहाडको बाटो यसो हिँड्दाखेरि ठगाइ लाग्छ, पिसाब पनि गर्नु पर्यो, यसो मनोरञ्जन पनि गरौँ भन्ने हिसाबमा त्यस्तो किसिमको गरिया हो। हजुर, यसमा चाहिँ ग्लानी छ कि छैन, ग्लानी छ कि छैन? किनभने आम नागरिक स्तरबाट प्रश्न उठिरहँदा तपाईँलाई ग्लानी छ कि छैन? म गल्ती स्वीकार गर्छु हजुर, यो गल्ती भएको गल्ती गरिएछ भन्ने चाहिँ मलाई लागिरहेको छ। हजुर, अब के भन्न चाहनुहुन्छ त्यसो भए यो नागरिक स्तरबाट जुन हिसाबले यो तपाईँको विषयमा आलोचना भइरहेको छ र यसको छानबिन गर्नुपर्ने भनेर गाउँपालिका अध्यक्षज्यूसम्म पनि एक किसिमको दबाब गएको छ, उहाँले त्यो छानबिन हामीले के अरे त्यो छानबिन गरे हुन्छ त्यसमा चाहिँ छैन, हामी चाहिँ कहाँ गएर भन्नुपर्छ त्यो कुरा गर्छौँ। अब सरकारी गाडीमा सरकारी कर्मचारी नचढ्ने भन्ने छ भने को चढ्ने हुन् होइन, पब्लिक चढ्ने हो कि को चढ्ने हो त्यो अब त्यो गाउँको अरूले जानु त्यहाँ। अब सरकारी गाडीमा सरकारी कानुन श्रृङ्खलामा हामी नचढ्ने भयो, पठाएपछि नचढ्ने र अरू चढ्ने भयो। अब त्यो हो सर, त्यो प्रश्न नै होइन नि, तपाईँहरू चढ्न पाउनुपर्छ, तपाईँहरूको सेवा सुविधाका लागि हो, कार्यालयको कामकाजका लागि त्यो प्रयोग हुनुपर्दछ। तर जुन हिसाबले तपाईँहरूले यो प्रयोग गरिरहेको दृश्य देखियो नि सर, यो त अशोभनीय नै हो नि त, तपाईँ आफैले स्वीकार गरिसक्नु भएको छ। प्रश्न त यसमा केन्द्रित हो, तपाईँहरूको जुन दृश्य सार्वजनिक भएको छ, जुन नाचगान तपाईँहरू गरिरहनु भएको छ, प्रश्न त यसमा केन्द्रित हो। तपाईँहरूले प्रयोग गर्न पाउनुपर्छ पर्दैन भन्नेमा त प्रश्न केन्द्रित छैन के सर? अब त्यो के अरे हजुर, अब ती नागरिकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँका स्थानीय नागरिक जति पनि छन्, विशेष गरी ढुङ्गेश्वर गाउँपालिकाका स्थानीय नागरिक, यो भिडियो यति बेला सामाजिक सञ्जालमा आइसके पछाडि उहाँहरूले यसको छानबिन हुनुपर्ने र यो त दुरुपयोग भयो, आफ्नो ट्याक्सको दुरुपयोग भयो भनेर भनिरहेका छन् नागरिकले। के भन्न चाहनुहुन्छ? तपाईँको जवाब चाहिँ के रहन्छ? अब मैले के भन्छु भने अब यो के अरे अब सरकारी कामको सिलसिलामै हामी कर्मचारीहरू चढेका हौँ। अब त्यो पहाडको बाटोमा आउँदाखेरि पिसाब गर्ने बेला यसो झरेर चाहिँ हामीले यसो त्यो गाना पनि उसमा राम्रै बजिएको थियो, राम्रो गाना राम्रै बजिया हुनाले यसो हल्का एकदम फ्रेस हुँ भनेर रिफ्रेसमेन्टको लागि हामी झरेर यसो डान्स गरे हो। अब यसमा चाहिँ अन्यथा भयो भने म आफ्नो गल्तीलाई रियलाइज गर्छु। अब यस्ता किसिमका कुराहरूलाई हामी सुधार्दै लैजाने म जानकारी गराउँछु। हस्, यो प्रतिबद्धताका लागि धन्यवाद। तपाईँले आफ्नो गल्ती स्वीकार गर्नुभएको छ र गाउँपालिका अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ त तपाईँलाई यस विषयलाई लिएर? तपाईँ त काठमाडौँमा हुनुहुन्छ अहिले यति बेला। चाहिँ यो शनिबार आयो भन्ने मैले सुनेको छु। म चाहिँ शुक्रबार बिरामी भएर यहीँ काठमाडौँ औषधि गराउन आएको हजुर। हजुर, गाउँपालिका अध्यक्षले के भन्नुभएको छ त तपाईँलाई यस विषयमा? उहाँले अनौपचारिक रूपमा हामीलाई केही विशेष जानकारी पनि दिनुभएको थियो, तपाईँलाई बोलाएर छानबिन गर्ने पनि बताउनु भएको थियो, मेरो कुराकानी भएको थियो उहाँसँग केही बेर अघि। तपाईँलाई चाहिँ के भन्नुभएको छ उहाँले? म चाहिँ बिरामी भएर यता काठमाडौँ आएको छु। हजुरहरूलाई चाहिँ यो शनिबारको भिडियो भनेछन्। यो भिडियो चाहिँ धेरै अगाडि शनिबार सार्वजनिक भयो यो भिडियो। हजुर, चैत महिनातिरको हो। त्यसको पृष्ठभूमि हेरेर पनि थाहा हुन्छ। अहिले भइरहेको त हरियो घाँसपात पलाएका दुनियाँ, आकाशमा बादल लागेका दुनियाँ देखिन्थ्यो। त्यो धेरै पुरानो भिडियो 6 महिनाको अगाडि भिडियो लिएर आएर यसो गरेँ। म यता काठमाडौँ आएको औषधि गराउन अध्यक्षसँग मेरो भेटघाट भएको छैन। म अब गाउँपालिकाको फर्केर गएपछि अब अध्यक्षसँग कुराकानी होला। हस्, समय र जानकारीका लागि धन्यवाद तपाईँलाई। र तपाईँले पक्कै पनि यस विषयलाई लिएर आगामी दिनमा आफ्नो सुधार गर्ने बारे जुन बताउनु भएको छ, यो व्यवहार त पनि कार्यान्वयन होस्, हामी यही चाहन्छौँ। थ्याङ्क यू सो मच फर योर टाइम सर। हजुरलाई पनि धन्यवाद छ हजुर, मेरो 2 शब्द राखिदिनु भयो, हजुरलाई पनि धन्यवाद। हस्, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यति बेला ललित कुमार थापा, जो प्रमुख प्रशासकीय अधिकृत ढुङ्गेश्वर गाउँपालिका दैलेखका। उहाँ यही दृश्यमा यति बेला नाचिरहेको देखिएपछि, पछाडि सरकारी सवारी साधन देखिएपछि आलोचनाको पात्र बन्नुभएको थियो। उहाँसहित 2 जना हुनुहुन्छ र यस विषयलाई लिएर गाउँपालिका अध्यक्षज्यूसँग पनि कुराकानी भएको थियो हाम्रो केही बेर अघि। यद्यपि उहाँले लाइभमा बोल्नै बताउनु भएको थियो, तर उहाँको फोन यति बेला लागिरहेको छैन र यसबारेमा नागरिक स्तरबाट यसको छानबिन हुनुपर्ने आवाज उठिसकेपछि गाउँपालिका अध्यक्षले पनि यसको छानबिन गर्ने भनेर बोलाएको, कर्मचारीहरूलाई बोलाएको र आफूले बैठक समेत बोलाएको भन्ने किसिमको अनौपचारिक रूपमा हामीलाई जानकारी दिनुभएको थियो। यद्यपि उहाँसँग हाम्रो लाइभमा कुराकानी गर्ने पनि तय भएको थियो, तर उहाँको फोन उठेको छैन। खैर, यो विषयलाई हामी यही थाती राख्दछौँ र हाम्रो कन्सर्न र स्थानीय नागरिकको कन्सर्न भनेको विशेष गरी सरकारी सवारीको दुरुपयोग यसरी हुनु हुँदैन। यसको प्रयोग सही ठाउँमा हुनुपर्छ। जे कामका लागि यो सरकारी सवारी प्रयोग हुनुपर्ने हो त्यसैका लागि प्रयोग हुनुपर्दछ, न कि यसरी राज्यको सम्पत्ति जनताले ट्याक्स तिरेर खरिद गरिएको यो सम्पत्तिको
यसरी दुरुपयोग हुनु हुँदैन भन्ने किसिमको आवाज उठिसके पछाडि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ र स्वयं जो आलोचित बन्नुभएको थियो उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ। यद्यपि उहाँले पनि आफ्नो गल्ती स्वीकार गर्नुभएको छ। केही पहिलेको भिडियो हो, तर शनिबार मात्रै यो भिडियो भाइरल गरिएको र यसमा केही बदनियत रहेको भन्ने किसिमको उहाँले आशय व्यक्त गर्नुभएको छ। तर यद्यपि उहाँको दृश्यमै देखिन्छ कि सरकारी सवारी अगाडि उहाँहरू मजाले नाचगान गरिरहनु भएको छ, मनोरञ्जन गरिरहनु भएको छ। हुन्छ, आफ्नो व्यक्तिगत जीवन हुन्छ, नाचगान गर्न पाउनु पर्दछ, रमाइलो गर्न पाउनु पर्दछ, त्यस विषयमा हामी केन्द्रित छैनौँ। तर सरकारी सेवा सुविधा उपयोग गरेर सरकारी सवारीको यसरी दुरुपयोग, यो चरम दुरुपयोग हो, यो दुरुपयोग हुनु हुँदैन भन्ने किसिमको विषयलाई केन्द्रमा राख्दै हामीले उहाँसँग कुराकानी गरेका छौँ र यो विषयलाई यही थाती राख्दछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। र यति बेला कोही दर्शक भने हामीसँग जोडिनु भएको आफ्नो गुनासोसहित मलाई जानकारी प्राप्त भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म प्रनिशा बानिया। हजुर, यहाँको शुभ नाम एकपटक फेरि बताइदिनुहोस् त। हजुर, प्रनिशा बानिया। प्रनिशाजी, के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? हजुर, यो चाहिँ हाम्रो जुन यो टियु अन्तर्गत जति पनि हामी कलेजेसहरू छौँ नि होइन, यसको लागि चाहिँ नि हाम्रो एक्जामको कुरामा हामीले जो उठाएको प्रोटेस्टको कुरा हो होइन। हजुर हजुर, के भएको थियो भने 2-3 हप्तादेखि नै यो लगतै प्रोटेस्टको कुराहरू भइरहेको थियौँ। तर हामीले किन यस्तो कोरोनाको टाइममा रियलमा गएर किन सडकमा उत्रिनु, त्योभन्दा भर्चुअली नै केही गरौँ न भन्ने सोच्दा पनि टियुको रिप्रेजेन्टेटिभ्सहरू आउनु भएन भर्चुअल मिटिङमा होइन। हजुर, अनि त्यसपछि आएर हामीले यो कस्तो भयो भने हाम्रो लेट हुनुको कारण पनि यस्तो, अब यो एनइबीले चाहिँ केही एनइबीको लागि सरकारले केही गर्दैछ भनेपछि त हामी पनि त स्टुडेन्ट्स हो नि त, एनइबीको मात्र स्टुडेन्ट होइन भन्ने हामी त्यो सोचमा गयौँ कि अब एनइबीको लागि उनीहरूले पोस्टपोन गर्छ अथवा केही सेफ्टी प्रोटोकल्स अप्नाउँछ भने हामी पनि त ब्याचलर्सको पनि स्टुडेन्ट्स हो, उनीहरूले केही गर्ला भन्ने हाम्रो सोच थियो होइन खासमा। तर चाहिँ त्यो देखिएन क्या हामीले, अनि त्यो नदेखेको कारणले हामी सडकमै उत्रेर होइन, तर सेफ्टी प्रोटोकल्स अप्नाएर है फेरि तपाईहरुले आज प्रोटेस्ट पनि गर्नुभएको थियो हैन तपाईहरुले आज? हजुर हजुर, आज यस्तो भयो, हिजोको प्रोटेस्ट हाम्रो अनसक्सेसफुल भएपछि अब आजदेखि त हाम्रो एक्जाम्सहरू नै स्टार्टिङ थियो नि त, त्यसैले नै अब हाम्रो चाहिँ अब यो स्टार्टेड हुने भएको भयो अरे, बरु अब सेन्टरमै गएर केही गर्ने कि भन्ने हाम्रो कुरा थियो कि, किनभने सेन्टरको भिड प्लस त्यहाँको सेफ्टी मेजर्स नअप्नाएको त धेरै भिडियो भाइरल भइसकेको छ नि त। त्यसैले हामी चाहिँ सेन्टरमा गएर केही गर्ने कि भन्दाखेरि उहाँहरूले चाहिँ लाइक पहिल्यैदेखि नै पुलिसको भ्यान 3-4 वटा प्लस पुलिसको ट्रकै ल्याएर पहिल्यैदेखि नै आएर रेडी हुनुहुँदो रहेछ कि यही हुन्छ भनेर। तर हामीले त्यस्तो टाइपको केही गर्न गएको थिएनौँ, हामीले चाहिँ जस्ट साइलेन्टली आफ्नो प्रोटेस्टलाई जारी राख्ने हाम्रो कुरा थियो। तर त्यो पनि अब उहाँहरूले चाहिँ नि एक्जाम दिने विद्यार्थीहरू सडकमै बसेर हामी दिँदैनौँ यस्तो सेफ्टी प्रोटोकल्स नअप्नाएर भन्दाखेरि पनि उहाँहरूले चाहिँ त्यस्तो त्यो कुरालाई स्वीकार नगरिकन जबरजस्ती स्टुडेन्ट्सहरूलाई झकालेरै सेन्टरभित्र छिराएको दृश्यहरू पनि हजुरले लाइभमा देख्न सक्नुभयो होला। लगतै त्यो सँगसँगै बाँकी एक्जाम दिने स्टुडेन्ट्सहरूलाई पनि पुलिसको भ्यानमा कोचेर पुलिस थाना लगिएर इभन हाम्रो टियुको कन्सर्न अथोरिटिजहरूले चाहिँ पुलिस थानाभित्र नै एक्जाम गराउने पनि धेरै कुराहरू गर्नुभएको रहेछ नि त, त्यो त अब हजुरलाई पनि थाहा होला। हजुर, अनि अब तपाईँहरूको छलफल भएन त्यसो भए? हजुर, अब के यो देशमा त अब स्टुडेन्ट्सको भोइसलाई त एकदमै दबाएर राखिँदो रहेछ होइन, आफ्नो आवाज पनि उठाउन नपाइने देश रहेछ भन्ने चाहिँ अब आएर चाहिँ बुझिँदैछ कि। पक्कै पनि अब तपाईँहरूले लामो समयदेखि यस विषयमा आफ्नो मागहरू राखिरहनु भएको छ र तपाईँहरूले प्रोटेस्ट पनि गरिरहनु भएको छ। सम्बन्धित निकाय पक्कै पनि केही न केही हिसाबले आफ्नो छलफलमा होला, आफ्नो बाध्यतामा होला, हामीले यही हिसाबले बुझ्छौँ र अहिले यस विषयमा हामी हाम्रो धारणा पनि बनाउन चाहिरहेका छैनौँ, किनभने यो छलफल गरेर यसलाई समाधान निकाल्ने बाटो सम्बन्धित निकायको ध्यान आकर्षण होस्। तपाईँ हाम्रो कुराकानीबाट पनि तपाईँले आफ्नो गुनासो राख्नु भएको छ। खैर, अहिले कोरोनाको यो विषम परिस्थितिमा तपाईँहरू पनि प्रोटेस्ट गर्दाखेरि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, अलिकति प्रोटोकललाई मेन्टेन गर्दै आफ्ना मागहरू सम्बन्धित निकाय समक्ष राख्नका लागि पहल गर्नुहोला। हामी यही आग्रह तपाईँहरूलाई पनि गर्न चाहन्छौँ भन्दै अहिलेका लागि म यहाँसँग छुट्टिन्छु। धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँले गुनासो राख्नु भएको छ, सम्बन्धित निकायको ध्यान आकर्षण होस्। लामो समयदेखि यही विषयलाई लिएर निरन्तर रूपमा विद्यार्थीहरूले आफ्नो आवाज उठाइरहेका छन् र यी विद्यार्थीहरूको
माग सम्बोधन गर्नका लागि सम्बन्धित निकायको ध्यानाकर्षण होस् र कसरी हुन्छ यो परीक्षालाई व्यवस्थित र यो विषम परिस्थितिमा पनि अलिकति व्यवस्थित र सुरक्षित तरिकाले सञ्चालन गर्नका लागि अथवा यसलाई कसरी अगाडि बढाउने हो यस विषयमा सम्बन्धित निकायले आफ्नो आधिकारिक धारणा व्यक्त गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। धादिङको धुनीबेसी नगरपालिका यति बेला विवादमा तानिएको छ। नगरपालिकाको वडा नम्बर 46 मा रहेको तरकारी बजारका नाममा योजना पार्दै भट्टी पसलदेखि गोदामलाई समेत भाडा लगाएकै कारण नगरपालिका विवादमा तानिएको हो। तरकारी बजार राख्ने नाममा विभिन्न सामग्रीको गोदाम भाडामा लगाउने उद्देश्य अनुरूप धुनीबेसी नगरपालिकाले एकै व्यक्तिलाई 4 वटासम्म टेन्डरको नाममा सेटिङ गरी भाडामा लगाएको स्थानीयको आरोप छ। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठले पठाएको यो रिपोर्ट हेर्नुहोस्। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 46 मा रहेको तरकारी बजारको नाममा योजना पार्दै भट्टी पसलदेखि गोदामलाई समेत भाडा लगाउन उद्यत छ धुनीबेसी नगरपालिका। 2047 सालमा तरकारी बजार व्यवस्थापन गर्नका लागि बजार व्यवस्थापन विभाग हरिहर भवनले 240 रोपनी जग्गा अधिग्रहण गरी कालीमाटी तरकारी बजार व्यवस्थापन समितिलाई जिम्मा लगाएको थियो। पवित्रा देवी आचार्य, सीताराम उप्रेती, लक्ष्मण आचार्य, उद्धव आचार्य लगायतको करिब 24 रोपनी क्षेत्रफल जमिन अधिग्रहण गरी क्षेत्रीय तरकारी बजार विस्तार गर्ने योजना अनुरूप अधिग्रहण गरिएको तर अधिग्रहण गरेको जग्गाको मुआब्जा समेत पाएका छैनन् जग्गा धनी सीताराम उप्रेतीका छोरा विष्णु उप्रेतीले। अब यहाँ हाम्रो जग्गा अधिग्रहण गयो त्यत्तिकै गयो न कि हामीले फिर्ता पाउनु पर्ने यो जग्गा कि बजार बस्नु पर्ने हैन त्यो नि छैन र अब अहिले चाहिँ भाडामा लाछ। भाडामा लाए पनि अब टराहरू खाली छ छाप्रा हाल्न दिइरहेको छ हैन नगरले के हो यो कसो हो त्यो चाहिँ अब वडा र नगरपालिकालाई थाहा हो। मुआब्जा समेत नपाएका उप्रेतीको जग्गामा तरकारी बजार राख्ने नाममा विभिन्न सामग्रीको गोदाम भाडामा लगाउने उद्देश्य अनुरूप धुनीबेसी नगरपालिकाले एकै व्यक्तिलाई 4 वटा सटरसम्म टेन्डरको नाममा सेटिङ गरी भाडामा लगाएको छ। धुनीबेसी नगरपालिकाले 2077 साल फाल्गुन 21 गते बसेको बैठकले धुनीबेसी नगरपालिका वडा नम्बर 6 धार्के 40 तरकारी बजारको घर टहरा सटर भाडामा दिने 2078 साल श्रावण 7 गते सूचना निकालिएको भए तापनि तरकारी बजार व्यवस्थापन गर्नुभन्दा पनि धुनीबेसी नगरपालिकाले अन्य व्यवसायको पक्षपोषण र हित हुने गरी सटर भाडामा दिएको गुनासो बढेको छ। धुनीबेसी नगरपालिका नगर प्रमुख बालकृष्ण आचार्यले विधि र पद्धति भन्दा आफूखुसी बजेट विनियोजित गर्ने र आफ्नो कार्यकर्ता भर्ती गर्नका लागि टहरा निर्माणका लागि समिति बनाउने र आफूखुसी काम दिँदै आएको गुनासो छ। तपाईँको कार्यविधिकै आधारमा चाहिँ यो बजार चाहिँ नि क्षेत्रीय बजारको रूपमा विकास गर्नुपर्छ। तरकारी फलफुलको चाहिँ नि एउटा काठमाडौँमा चाहिँ तपाईँको चाहिँ कालीमाटीको विकल्पको बजारको रूपमा चाहिँ यो 2048 सालमा चाहिँ अधिग्रहण गरे बजार हो। अब त्यतिखेरदेखिबाट चाहिँ यहाँ केही विवादहरू हालसम्म पनि हामीले काम गरुन्जेलसम्म थियो। अब अहिले तत्काल चाहिँ यहाँ निर्माणका कामहरू भइरहेछ। त्यतिखेर अहिले उहाँहरू विवादित मान्छेहरू के भनिरहनु भएको छ वडा कार्यालय र नगरपालिकालाई थाहा हो। तरकारी बजारमा नवनिर्मित 12 वटा सटर र पुरानो 8 वटा गरी 20 वटा सटर रहेको छ। त्यस्तै 4 वटा कोठा रहेको छ। नयाँ निकालिएको टेन्डरमा धादिङ जिल्ला थाक्रे गाउँपालिका साबिक तरसपु गाउँ विकास समिति वडा नम्बर 9 बुद्धिबहादुर जिम्बाले 4 वटा पाएका छन् भने धुनीबेसी नगरपालिका वडा नम्बर 6 का गोपाल दास श्रेष्ठले 2 वटा पाएका छन्। त्यस्तै शिवराम पौडेल र भगवानी रेग्मीले 1-1 वटा पाएका छन्। खास गरी तरकारी बजारको लागि भनियो पनि होटेल, कस्मेटिक, गोदाम र अन्य सामग्रीको लागि सटर भाडामा दिएको जनाइएको छ। 16 जनाले टेन्डर गरेको स्थानमा एकै व्यक्तिलाई 4 वटा सटर भाडामा दिनुले पनि धुनीबेसी नगरपालिकाको नियत प्रष्ट भएको छ। धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य उच्च व्यापारी वर्गका हुन् र उनको बिउ बिजन दोकान र घरसँगै निजी तरकारी बजार समेत भएको हुँदा धार्के 40 तरकारी बजार व्यवस्थापन गर्न इच्छा शक्ति नभएको पनि स्थानीयले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, तरकारी बजार विस्तारका लागि व्यवस्थापनका लागि भनेर अधिग्रहण गरिएको जग्गा अहिले नगरपालिकाले नै त्यहाँ
विभिन्न तरकारी बजारका लागि नभई अन्य प्रयोजनका लागि भाडामा दिइरहेको छ। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला जग्गा धनीका पनि आफ्नै गुनासोहरू रहेका छन् र जग्गा धनी विष्णु उप्रेती हामीसँग जोडिनु भएको छ। उप्रेतीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद हजुर। हजुर, अब तपाईँको जग्गा पनि अधिग्रहण गरिएको थियो होइन यो तरकारी बजार व्यवस्थापन गर्नका लागि, यद्यपि अझैसम्म पनि मुआवजा पाउनु भएको छैन भन्ने किसिमको जानकारी आएको छ र अर्कोतर्फ त्यहाँ तरकारी बजार व्यवस्थापनका लागि भनिए पनि अन्य प्रयोजनका लागि नगरपालिकाले सटरहरू भाडामा दिइरहेको भन्ने किसिमको जानकारी पनि प्राप्त भएको छ। यो यसो किन गरियो, तपाईँहरूलाई मुआवजाबाट किन वञ्चित गराइयो, तपाईँको भन्नु चाहिँ के छ यस विषयलाई लिएर? अहिले यसो छ हजुर, यो कस्तो छ भनेदेखि पृथ्वी राजमार्ग हाइवेले छोएको जग्गा चाहिँ 1,20,000 होइन हजुर। हजुर। अनि खोलाले त्यो महेश खोलाले काटेको जग्गा चाहिँ 1,00,000 रुपियाँ। हाइवे पृथ्वी राजमार्ग छोएको जग्गा 1,20,000 हाइवे छोएको जग्गा चाहिँ 1,00,000 रुपियाँ दिएको हुनाले हामीलाई त्यसमा चाहिँ त्यो जग्गा मूल्याङ्कन सम्बन्धीमा घोटाला भयो। त्यस कारण हामीलाई चित्त बुझेन भनेर तत्कालै हामीले विरोध गर्यौँ सिडिओ कार्यालयमा। हजुर। त्यसपछि पटक सिडिओ कार्यालयमा जो सिडिओहरू आए पनि त्यतिबेला आए पनि कमसेकम 10 वर्षमा सिडिओ स्टाफसँग कुरा गर्ने कहीँ कृषि बजार केन्द्र हरिहर भवनमा पनि 3-4 चोटि मैले मिटिङ गरेँ। त्यसपछि कृषि तथा फलको तरकारी केन्द्र कालीबारीमा मैले 2 चोटि मिटिङ गरेँ। कृषि मन्त्रालयमा मैले निवेदन दिएँ, प्रधानमन्त्रीको कार्यालयमा निवेदन दिएँ। सबै तर्फबाट तपाईँलाई अन्याय परेको हो, त्यो जग्गा चाहिँ तपाईँलाई अन्याय पऱ्यो, त्यसमा चाहिँ मुआवजा मूल्याङ्कन गर्नुपर्छ भनेर उहाँ सबैले आश्वासन दिइरहनु भयो। तर अहिलेसम्म त्यो कार्यान्वयन भएन। हजुर। त्यो कार्यान्वयन भएन। पछि अब त्यसमा चाहिँ यो अहिले महानगरपालिका फेरि महानगरपालिका भएपछि मैले फेरि निवेदन दिएँ, त्यहाँ जग्गा चाहिँ महानगरपालिकाले सट्टा बनाउन लागेको रहेछ भनेर थाहा पाएर गएर बुझेर मैले निवेदन दिएको छु। त्यो सम्बन्धी मेरो कुनै कार्यान्वयन भएको पनि छैन। हजुर, यो कार्यान्वयन चाहिँ किन भएन? विशेष गरी अब बोलिएको कुरा हो होइन, सहमति सम्झौता गरिएको कुरा हो, कार्यान्वयन चाहिँ किन भएन? होइन, मेरो निवेदन सुनाइ भएन नि त। मेरो निवेदन सुनाइ हुनु पर्यो नि त। म त पीडित छु। हजुर। मैले मुआवजा दिएको छैन होइन। हजुर। निवेदन आएपछि मैले त के भनेको छ भनेदेखि त्यहाँ बनाउने हो भनेदेखि मेरो 4 रोपनी 2जना 1 पैसा 2 दाम परेको छ। त्यसमा चाहिँ मलाई तत्कालीन त्यो समयदेखि नै मलाई त्यो मुआवजामा चित्त नबुझेको हुनाले मैले नबुझेको हो। त्यो नबुझेको रहँदै अहिले चाहिँ महानगरपालिकाले चाहिँ के बनाइरहेको सटरहरू के बनाइरहेको छ भनेको सुनेर मैले निवेदन दिएको छु। त्यो निवेदन चाहिँ उप चाहिँ महानगरपालिकाले केही कारबाही अगाडि बढाएको छैन। हजुर, अब नगर प्रमुखले तपाईँलाई के भनिरहनु भएको छ? उहाँको प्रतिक्रिया चाहिँ के छ? विशेष गरी सम्झौता एउटा भयो, तरकारी बजार व्यवस्थापन गर्ने, तरकारी बजार बनाउने भन्ने किसिमको भयो, तर त्यहाँ कस्मेटिक पसल अन्य व्यवसाय गर्नका लागि भाडामा दिने किसिमका गतिविधिहरू भइरहेका छन् होइन? उहाँको भनाइ चाहिँ के छ? होइन, उहाँले अब मेरो निवेदनै त्यहाँ अब उहाँले कसरी राख्नु भएको छ थाहा भएन। पुनर्मूल्याङ्कन गर्नुपर्छ भन्ने हिसाबले मैले निवेदन दिएको हो होइन। हजुर। त्यो सम्बन्धी उहाँहरूले कुनै मूल्याङ्कन गर्न निम्ति हामीलाई बोलावट पनि भएको छैन। उहाँहरूले के काम गरिरहनु भएको छ त्यो पनि अब बनाइरहनु भएको छ, सटरले के बनाइरहनु भएको छ चाहिँ। हजुर। अब यो लकडाउन गर्दाखेरि हामी त्यहाँ गएको पनि छैनौँ। हस्, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यस विषयको जवाफ हामी मेयर साहबबाट लिनेछौँ र यति बेला भने हाम्रा टिभी जर्नलिस्ट बासु श्रेष्ठ यसै विषयमा थप जानकारी दिनका लागि जोडिनु भएको छ। उहाँसँग यसबारे थप विवरण लिन्छौँ, त्यस पछाडि हामी मेयर साहबसँग कुराकानी गर्नेछौँ। बासु, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब तरकारी बजार बनाउने भनेर भनियो, तर त्यहाँ अन्य व्यवसायहरू सञ्चालन गरिएको छ। नगरपालिकाले यो विधि पद्धति मिच्नुको कारण चाहिँ के हो? किन चाहिँ यसो भइरहेको छ? तपाईँको जानकारीमा के छ? वीरेन्द्र, म यस विषयमा अलिकति गहिराइमा जान चाहन्छु। जस्तो धुनीबेसी नगरपालिका पूर्व जुन धादिङको 9 विषय गाउँ विकास समिति वडा नम्बर 1 थियो र त्यतिखेर 2047 सालमा करिब 24 रोपनी जग्गा यो क्षेत्रीय तरकारी बजार व्यवस्थापन गर्ने भनेर यो जग्गा अधिग्रहण गरियो। हजुर। जुन यो जग्गा अधिग्रहण गरिसकेपछि 47 सालमा अधिग्रहण गरिसकेपछि यो जुन चाहिँ विशेष त कालीमाटी तरकारी बजार नै यो चाहिँ क्षेत्रीय बजारको चाहिँ रूपान्तरण गरेर यहाँको तरकारी जुन धादिङ जिल्ला तरकारी उत्पादन हुने क्षेत्रमध्ये एउटा धादिङ जिल्ला पनि हो र विभिन्न स्थानबाट यहाँबाट बाहिरी जिल्लाबाट पनि तरकारी आउने गर्छन्। तरकारी यहाँ चाहिँ यहाँ जुन सङ्कलन गर्ने
भने त्यो तरिकाले क्षेत्रीय बजारको रूपमा अवधारणा अनुसार यो तरकारी बजार व्यवस्थापन गर्नको लागि हरिहर भवनले यसलाई टेन्डर गरेर त्यो 24 रोपनी जग्गा अधिकरण गर्यो हरिहर भवनले र त्यसै हरिहर भवनले अधिकरण गरिसकेपछि कालीमाटी तरकारी बजार व्यवस्थापनलाई जिम्मा लगायो। जिम्मा लगाइसकेपछि अहिले जुन सङ्घीय प्रणालीमा गइसकेपछि अहिले केन्द्रले प्रदेशलाई प्रदेशले स्थानीय तहलाई चाहिँ त्यसको चाहिँ यो स्थानीय सरकारले चाहिँ यसले हेर्ने गरी यो चाहिँ दिएको थियो तरकारी बजार व्यवस्थापन गर्नको लागि। तर अहिले पछिल्लो समय धुनीबेसी नगरपालिकाले यो तरकारी बजारको रूपान्तरण गर्नको लागि बजेट विनियोजन गर्यो। बजेट विनियोजन गरिसके पनि अहिले चाहिँ आफ्नो जुन कार्यकर्ता आफ्नो चाहिँ इष्टमित्र आफ्नो आफन्तहरूलाई नजिक राखेर भवन बनाउन दिने मात्र होइन, यो भवन बनिसकेपछि आफ्नो स्टेटिङमा अहिले एउटा सटर एकैजना व्यक्तिलाई चाहिँ स्टेटिङ मार्फत अहिले चाहिँ टेन्डर आह्वान गरेर। ठिक छ बासु एकैछिन होल्डमा रहनुहोला यति बेला। ठिक छ बासु एकैछिन होल्डमा रहनुहोला। हामीले यति बेला मेयर साहबलाई जोडेका छौँ। तपाईँका केही प्रश्नहरू छन् भने त्यति बेला पनि राख्न सक्नुहुनेछ। सबैभन्दा पहिले मेयर साहबसँग यसबारे हामी जानकारी लिन्छौँ। धुनीबेसी नगरपालिका धादिङका मेयर बालकृष्ण आचार्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब यहाँलाई स्वागत छ कार्यक्रममा। दर्शकबिन यति बेला मेयर साहबलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। हाम्रो टेलिफोन लाइनमै हुनुहुन्छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। उहाँसँगको सम्पर्क स्थापित हुन सकेन। बालकृष्ण आचार्य जो धुनीबेसी नगरपालिका धादिङका मेयर हुनुहुन्छ, उहाँसँग हामी यस विषयलाई लिएर केही प्रश्न गर्ने गइरहेका छौँ। विशेष गरी विधि पद्धति मिच्दै र एउटा प्रयोजनका लागि भनेर अधिग्रहण गरिएको जग्गा अहिले अन्य व्यवसाय गर्नका लागि होटल कस्मेटिक र सँगसँगै विभिन्न किसिमका गोदामहरू बनाएर त्यहाँ नगरपालिकाले भाडामा दिइरहेको बारे जानकारी प्राप्त भएको छ। यद्यपि तरकारी व्यवस्थापनका लागि भनेर त्यो भनिएको थियो र त्यही अनुसार बजेट पनि विनियोजन गरिएको थियो। तर त्यसो नभइकन त्यहाँ विधि पद्धति मिच्दै अन्य व्यवसायहरू सञ्चालन भइरहेको बारे र त्यसबाट भाडा लिइरहेको बारे जानकारी प्राप्त भएको छ। यसो किन गरियो भन्ने किसिमको नागरिक स्तरको प्रश्न छ र यही प्रश्नलाई प्रतिनिधित्व गर्दै हामी मेयर साहबसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यति बेला मेयर साहब पुनः हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब यति बेला धुनीबेसी नगरपालिका विवादमा तानिएको छ। विशेष गरी तरकारी बजार व्यवस्थापन गर्ने नाममा अन्य व्यवसायहरू सञ्चालन भइरहेको छ, भाडा लिइएको छ भन्ने किसिमको जानकारी प्राप्त भयो, गुनासो बढ्यो। यसो किन गरियो मेयर साहब? केमा विवादमा तान्ने हो? मैले विवाद भएको थाहा पाइनँ नि त। यो तरकारी व्यवस्थापन गर्ने भनेर तपाईँहरूले जग्गा अधिग्रहण गर्नुभएको रहेछ होइन? 24 रोपनी क्षेत्रफल, तर अन्य व्यवसायहरू त्यहाँ तपाईँले सञ्चालन भइरहेको रहेछ। हजुर धन्यवाद। म तपाईँलाई पहिलो सर्वप्रथम त तपाईँले यो कुरा राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। हजुर। हामीले तरकारी बजारको लागि जग्गा अधिग्रहण गरेका छैनौँ, एक नम्बर कुरा। हजुर। दोस्रो नम्बर कुरा, यहाँहरूले के बताउँ भने धुनीबेसी नगरपालिकाले तरकारी बजार व्यवस्थापन गर्नुपर्छ भनेर बिक्री केन्द्र एउटा बनाउनु पर्छ र सङ्कलन केन्द्र 9वटा वडा छ धुनीबेसी नगरपालिकामा, 9वटा सङ्कलन केन्द्र बनाउनु पर्छ भनेर लागेका छौँ र हाम्रो 12 वडामा सानो गाडी ढुवानी गर्ने गाडी सहितको तरकारी सङ्कलन केन्द्र बनिसकेको छ। हजुर। अब त्यसलाई बिक्री गर्नको लागि एउटा बिक्री केन्द्र बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। हजुर। र अब अहिले तपाईँले कुन जग्गाको बारेमा विवाद देख्नुभयो? हामी धुनीबेसी नगरपालिकाले कुनै पनि जग्गा अधिग्रहण गरेका छैनौँ। त्यो नगरपालिकासँग जग्गाको अधिग्रहण गर्ने अधिकार हुँदैन। सर एकैपटक म तपाईँलाई अलिकति स्पष्ट पार्छु त्यस पछाडि तपाईँले यस विषयलाई थप स्पष्ट पार्नु होला। पवित्रा देवी आचार्य, सीताराम उप्रेती, लक्ष्मण आचार्य, उद्धव आचार्य लगायतको करिब 24 रोपनी क्षेत्रफल जमिन तपाईँले अधिग्रहण गर्नुभयो र त्यही क्षेत्रीय तरकारी बजार विस्तार गर्ने योजना अनुरूप अधिग्रहण गरिएको जग्गा अहिले भने जसको मुआब्जा समेत केही स्थानीयहरूले पाएका छैनन्, जग्गा धनीहरूले पाएका छैनन्। तर त्यो जग्गा तरकारी बजार व्यवस्थापन गर्ने नाममा भने अन्य व्यवसायका लागि भाडामा दिइएको भनेर जानकारी प्राप्त भएको छ, गुनासो बढेको छ। यो सत्य होइन? ल यो तपाईँले के बताउँ भने यो सत्य अब हो होइन हजुरले प्रमाणित गरिदिनु होला। जसलाई हजुरले न्युज दियो उहाँहरूले चाहिँ अब कति बुझ्नु भएको र कस्ता रिपोर्टरहरूले रिपोर्ट दिए भन्ने कुरालाई नै हजुरहरूले छानबिन गरिदिनु पर्यो। यो तपाईँलाई म प्रश्न के बताउँ भने अहिले तपाईँले जोडेको जुन धारके 40 को तरकारी बजारको जग्गा 2043 सालबाट 42वटा प्रोसेस सुरु भएर 2047 सालमा
मुआवजा बाँडेर केन्द्र सरकारको बजार निर्देशनालय हरिहर भवनले जग्गा अधिग्रहण गरेको नेपाल सरकारले हजुर 47 सालमा तरकारी बजारको लागि अधिग्रहण गरेको। म 47 सालमा अधिग्रहण भएको जग्गा म 74 सालको जेठ 8 गते निर्वाचित भएर पदबाली गरेको मेयर। त्यस कारणले त्यो जग्गा मैले अधिग्रहण गरेको होइन। म यो पहिलो कुरा हजुरलाई। दोस्रो कुरा 50-51 सालदेखिबाट नेपाल सरकारको पैसा लगानी भएर त्यहाँ 2 तलाको ढलान गरेको भवन छ र ट्रस्ट भवनहरू पनि छ त्यसमा त्यो जग्गामा। हजुर अनि त्यो जग्गा 24-23 पनि आठाना जग्गा चाहिँ आजसम्म पनि अलपत्र छ। त्यो जग्गा चाहिँ अहिले खोलाले हान्यो, खोलाले केही कटिङ गरेर लिएर गयो, त्यसपछि त्यहाँबाट सडक गयो, त्यसपछि त्यहाँ चाहिँ इन्डियामा आएका गाडीहरूको चाहिँ गाडी ठोकिएका गाडीहरू राख्ने अहिले पनि एउटा गाडी त्यहीँ आएर एजेन्सी हुनुहुन्छ। अनि फोहोरका सिसीहरू बोतलहरू फाल्ने ठाउँ डम्पिङ साइटको रूपमा हाइवेको क्षेत्रमा बजार नगरपालिकाको बजार क्षेत्रमा चाहिँ त्यो बजार प्रयोग हुने स्थिति बन्यो र त्यहाँ अनि नेपाल सरकारको बनेको 50-51 सालदेखिबाट बन्न सुरु भएको ती 10 भवनहरू खाली धेरै समय खाली रहे र पछि स्थानीय नागरिकले जसले पहुँच पुग्यो जसको बल पुग्यो उहाँले 1 रुपियाँ कुनै निकायलाई नतिरिकन उहाँहरू बसिदिइरहनु भएको छ, त्यहाँ बसिरहनु भएको थियो। र हामीले निर्वाचित भएर आएपछि केन्द्र सरकार, त्यसपछि बनेपछि केन्द्र सरकार, त्यसपछि प्रदेश सरकार आयो, प्रदेश सरकार र केन्द्र सरकारको बजार निर्देशनालयको नाउँमा अनि हामीले केन्द्र सरकारको मन्त्रालयको नाउँमा, प्रदेश सरकारको मन्त्रालयको नाउँमा आजका दिनमा पनि प्रदेशको चाहिँ मन्त्रीज्यूसँग अहिले तपाईँले टेलिफोन गरे पनि उहाँलाई थाहा छ हामी यो जग्गा मागिरहेको कुराहरू केन्द्र सरकारसँग पनि थाहा छ। हामीले के भनेका छौँ भने हाम्रो नगरपालिका हाम्रो आफ्नो भवन छैन, यो नितान्त नयाँ नगरपालिका, हामीले हाम्रो भवन बनाउन मागेका छैनौँ। हामी हाम्रो भवनलाई हाम्रो ठाउँमा चलाउँछौँ, तर यो जग्गा तरकारी बजारको लागि भनेर तरकारी बजार बनाउँछु भनेर सरकारले लिएको जग्गा त्यो ठाउँमा तरकारी बजार बनाइदेऊ कि तिमी बनाइदेऊ कि हामीले बनाउन अथोरिटी देऊ भनेर हामीले मागिरहेका छौँ भनेर म बताइहाल्छु। हामीले चाहिँ सरकारसँग यो जग्गा हामीलाई कि भोकाधिकार दिनुहोस्, के हस्तान्तरण गरेर दिनुहोस्, नभए लिजमा दिनुहोस्, हामी तरकारी बजारै बनाउँछौँ किनभने त्यहाँका नागरिकको जग्गा तरकारी बजार बनाउँछु भनेर केन्द्र सरकारले दिएको। त्यो भावनाले हामीले त्यो उहाँहरूसँग अनुरोध गऱ्यौँ, त्यो हामीले पाएनौँ। अनि स्थानीय सरकार सञ्चालन ऐनमा पनि हामीले के भेट्यौँ भने सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने जिम्मा चाहिँ स्थानीय सरकारसँग अलिअलि कतै टेकिएको देखियो र हामीले के भन्यौँ भने त्यहाँ बस्ने जो बस्नु भएको थियो हामीले उहाँहरूलाई अब सरकारी जग्गा निःशुल्क रूपमा 10औं वर्ष 20औं वर्षदेखि राज्यले लगानी गरेर बनाएको टहरा भवनमा पक्का भवनमा यत्तिकै बस्न पाइँदैन, तपाईँहरूले केही न केही अब राजस्व सङ्कलन गर्नुपर्छ भनेर हामीले नोटिस गऱ्यौँ। गत वर्ष नोटिस गरेर प्रक्रिया मिलाएपछि उहाँहरू आउनु भएन, नआएपछि हामीले यो वर्ष टेन्डर गऱ्यौँ। उहाँहरूलाई चाहिँ एकदमै न्यूनतम मूल्यमा त्यहाँको चलन चल्ती मूल्य भन्दा नि हामीले थोरै पैसा राखेर अब सरकारले हाम्रो यो टुङ्गो नभएसम्म केन्द्र सरकारले प्रदेशमा दिने भन्नुभएको छ। हामीले बुझ्दाखेरि यो सानो छोरै जग्गा भावनाले प्रदेशले हामी तपाईँहरूलाई जिम्मा लाउँछौँ भन्नुभएको छ। तपाईँहरूले मन्त्रालयले प्रदेशमा बुझ्न सक्नुहुन्छ मन्त्रीज्यूसँगै। त्यसपछि हामीले भनेका छौँ त्यो नआउन्जेलको लागि तपाईँहरूले न्यूनतम त्यहाँ केही शुल्क तिर्नु, सरकारले लगानी गरेको राज्यले लगानी गरेको ठाउँमा सरकार तपाईँले तिरेर बस्नुपर्छ भनेका छौँ। त्यहाँ कुखुरा व्यवसायी छन्, तरकारी व्यवसायी छन्, किराना पसल छ, त्यहाँ चाहिँ अहिले ऊ पनि छ त्यसमा सुन्नुहोस् अर्को कुरा पनि नगरपालिकाले बजार बनाउने भनेर यो वर्ष 8वटा सटर बनाएको छ हामीले आफैले नगरपालिकाको लगानीमा, किनभने त्यो हामीले सहमति नै तहको सरकारसँग गरेर यो सरकारी जग्गामा जे उद्देश्यको लागि अधिग्रहण भएको त्यही उद्देश्यको लागि बनाउनुपर्छ भनेर हामीले लागेका छौँ। यदि होइन नगरपालिकाले यत्तिकै छोडिदिनुपर्छ, त्यसलाई डम्पिङ साइट बनाउनुपर्छ, नगरपालिकाले हेर्नु हुँदैन भन्ने कोही कतैबाट हामीलाई आयो भने हामी भोलि त्यो खाली गरिदिन तयार छौँ। हामीले अहिले टेन्डर प्रक्रियाबाट फुलमा ओपन टेन्डर गरेर नोटिस टाँसेर हामीले त्यहाँ न्यूनतम मूल्यमा हामीले भाडामा लगाएर नगरपालिकाको सञ्चित कोषमा त्यो पैसा जम्मा भएको छ। अब होइन सरकारसँग त्यो स्थानीय सरकारसँग त्यो अधिकार छैन भन्ने कसैबाट आयो भने हामी त्यसलाई छोड्न तयार छौँ। ठिक छ मेयर साहब, हाम्रा टिभी जर्नलिस्ट बासु श्रेष्ठ हामीसँग टेलिफोन सम्पर्कमै हुनुहुन्छ। उहाँले तपाईँको यो जवाफ पनि सुन्नु भएको छ र यसबारे थप प्रश्न तपाईँलाई उहाँले गर्नुहुनेछ र त्यस पछाडि त्यसको पनि जवाफ स्पष्ट पारिदिनु होला। बासु सुन्दै हुनुहुन्छ? सुन्दैछु वीरेन्द्र। अब उहाँले बताएअनुसार यो जुन जग्गा छ त्यो जग्गा तरकारी बजार व्यवस्थापनका लागि होइन, हामीले अन्यत्र ठाउँमा व्यवस्थापन गरेका छौँ भन्ने किसिमको आशयको जवाफ उहाँले दिनुभएको छ। के भन्नु? पक्कै पनि म यही प्रश्नमा चाहिँ मैले उ गर्न खोजिरहेको थिएँ। हजुर 2047 सालमा उहाँ आफैले भन्नुभएको छ यो हरिहर बजार व्यवस्थापन समिति हरिहर भवनले चाहिँ 2047 सालमा जग्गा अधिग्रहण गर्यो भनेर उहाँ आफैले भन्नुभएको छ। हजुर। अनि अहिले भन्दै हुनुहुन्छ
सरकारी बजारको लागि हामीले गरेको होइन भन्दै हुनुहुन्छ। हजुर यो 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 उहाँको भनाइ दुईटा कुरो भयो। सरकारी बजार व्यवस्थापन समिति सरकारी बजार व्यवस्थापन समिति हरिहर भवनले व्यवस्था गरेर सरकारी बजार व्यवस्थापन समितिले जिम्मा लियो सरकारी बजार व्यवस्थापन गर्न। अहिले स्थानीय सरकार आइसकेपछि प्रदेश हुँदै स्थानीय सरकारलाई जिम्मा दिएको हो। जिम्मा दिएको र सरकारी बजार नै भनेर त्यसलाई चिनिन्छ र सरकारी बजारकै लागि खरिद गरेको। उहाँले अहिले भन्दै हुनुहुन्छ कि यो सरकारी बजारको लागि होइन, हामीले सटर हालेर हामी लगानी गरेर हामीले चाहिँ भाडामा दिएको भनेर। यो उहाँले कुन हिसाबले बोल्दै हुनुहुन्छ? जुन सरकारी बजार व्यवस्थापन गर्नको लागि क्षेत्रीय सरकारी रूपमा चाहिँ यसमा चाहिँ 3 जना अध्यक्ष पनि बनिसक्नु भएको छ। पहिला तपाईँको 2047 सालमा अधिकार गरिसकेपछि रामकुमार आचार्य अहिले धादिङको थाक्रे गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। उहाँ पहिलो अध्यक्ष हुनुहुन्छ यो सरकारी बजार व्यवस्थापन समितिको। त्यस्तै दोस्रो कार्यकालमा 2043 सालमा रमेश आचार्य हुनुहुन्छ, दोस्रो उहाँ सरकारी बजार व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी तेस्रो अध्यक्ष हुनुहुन्छ निरञ्जन रेड्डी। उहाँहरू अध्यक्ष बनेर चाहिँ उहाँले सरकारी व्यवस्थापन गर्न लागिरहनु भएको छ। उहाँ भन्दै हुन्छ सरकारी बजार व्यवस्थापन गर्नको लागि होइन, हामी अन्य व्यवसाय गर्नको लागि। यो कस्तो कुरा बोल्दै हुनुहुन्छ उहाँले? मेयर साहब सुन्दै हुनुहुन्छ? हजुर छोटोमा यसको जवाब दिनु होला। यसलाई अलिकति छुट्याएर जवाब दिनु। सिधा जवाब यो जग्गा उहाँलाई भनिदिनु होला। उहाँले धेरैवटा आधारहरू ल्याउनु भएको छ। यो जग्गा संरक्षण गर्ने अधिकार छैन, तिमीले हटाइदेऊ भनेर एउटा पत्र बनाउनको लागि उहाँलाई लागिदिन म अनुरोध गर्न चाहन्छु। किनभने स्थानीय सरकार सञ्चालनले बिना भाडामा राज्यले लगानी गरेका ठाउँमा कुनै व्यक्तिका आफ्ना मान्छेहरू बसेर त्यहाँ काम गरेर बिना भाडामा बस्न पाइँदैन। त्यस कारणले हामीले संरक्षण गरेका छौँ। हामीले कुनै व्यक्तिलाई खुल्ला प्रतिस्पर्धाबाट चाहिँ ठेक्काको लगाएको त्यो भाडाको चाहिँ टेन्डर गरेर लगाएको हो र त्यसमा चाहिँ हामीले पैसा कुनै अन्त हालेका छैनौँ, राज्य कोषमा पैसा हालेका छौँ र त्यो गर्न पाइँदैन। होइन, यो राज्यले गरे हुनाले पहिलाका अध्यक्षहरू बने हुनाले उहाँले उठाउनु पर्छ भने उहाँले उठाइदिनु पठाए हुन्छ। जोसुकै आएर उठाए हुन्छ। नगरपालिकाभित्रको नागरिकको जग्गा हामी यत्तिकै बिना भाडामा बिना उसमा चाहिँ फोहोर डम्पिङ गर्ने ठाउँ र मनलाग्ने हिसाबले व्यवसाय गर्न दिँदैनौँ र यो खाली गर्नुपर्छ भने हामी खाली गर्न तयार छौँ। हामी भाडा दिन चाहँदैनौँ किनभने हामी आएको पनि 4 वर्ष भयो। एउटा प्रश्न छ, जसको सरकारी बजारमा रूपान्तरण गर्न खोजिरहनु भएको छ कि गोदामको लागि तपाईँले चाहिँ अन्य व्यवसायको लागि प्रमोट गर्न खोज्दै हुनुहुन्छ? सरकारी बजारमा के बन्दैछ त्यहाँ सटर पनि बन्दैछ। यो त्यहाँ चाहिँ के खालका मान्छे राख्नु भएको थियो उहाँले पहिले राख्नु भएको थियो, हामीले राखेको होइन। अहिले हामी बजार सुरु गर्दैछौँ। अब हामी सरकारी बजार सुरु गर्दैछौँ। त्यो बजार सुरु भएपछि अनि के आउने अहिले पनि हामी कृषिसँग सम्बन्धित बजार भनेका छौँ। कृषिसँग सम्बन्धित कालीमाटी सरकारी बजारमा ठिक छ मेयर साहब, तपाईँले आफ्नो धारणा राख्नुभयो। ठिक छ, यसका लागि धन्यवाद दिन चाहन्छु। यो विषयलाई हामी फलोअप गर्नेछौँ र बासु म यहाँलाई पनि अनुरोध गर्न चाहन्छु यो विषयलाई फलोअप गर्नुहोला र त्यस पछाडि हामी यसबारे थप कुराकानी गर्नेछौँ। अहिलेका लागि समय दिनुभयो मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। र म बासुलाई पनि धन्यवाद दिन चाहन्छु र यस विषयको फलोअप गर्नका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको बारे जानकारी प्राप्त भएको छ। एउटा अर्को विशेष रिपोर्ट पनि हामीसँग थियो। यो विषय हामी प्रस्तुत गर्दै जानेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको बारे जानकारी प्राप्त भएको छ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। आफ्ना कुनै पनि समस्याहरू छन्, जानकारीहरू छन्, जिज्ञासा गुनासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि 24 घण्टा तयार छ, सञ्चालनमा छ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।